So hello everyone, welcome back to the channel bro. MSJR. सबैजना सन्चै हुनुहुन्छ होला। मैक्सिसको ग्रिप अस्ति नै टायर हाल्दा चाहिँ यो ब्रेकमा फ्रन्ट ब्रेकमा एयरलेको भएर ब्रेक लाग्दैन छ के, लाग्न चाहिँ लाग्छ हैन, अलि ढिलो लिइरहेछ। अनि बाइक चाहिँ युजुअली पहिलाभन्दा अलिक बेसी नै तातिरहेछ कि आजभोलि जामहरूमा हिजो हैन। अनि लाइक माथि यो थाइदेखि तल त्यो एङ्कलसम्म पोलिरहेछ हिजो। अनि आज चाहिँ ब्रदर्स गराज गएर अब के भएको यसो चेक गरौँ न। रेगुलारिटी दिनु पऱ्यो भनेर त्यस सर्टेन भ्लग हाल्दै बसिरहेको। अब घुम्न जान चाहिँ बिस्तारै जान्छ होला म, त्यही भएर भ्यालीभित्रको नि भ्लग हाल्न थाल्यौँ यताउता भनेर, रेगुलारिटी दिनु पऱ्यो अब भनेर। म अघि क्यास तान्न गइरहेको थिएँ, अहिले चाहिँ इन्डिकेटर नि हाल्न जानु पऱ्यो भनेर इन्डिकेटर लिन आएको थिएँ फेरि रुममा। अनि के भन्छ, मैले आज चाहिँ डट हेलमेट लगाइरहेको, त्यही भएर बाइन्ड नाइज बेसी आउँछ आज स्योर हो। फुल फेस हेलमेट एलजिएन अफिसमै छ। पेट्रोलको लाइन कति थोरै एकछिन बस्दिउँ क्या हो, निरज दाइलाई ढिलो हुन्छ अरे। मेरो बाइक अब तात्न थाले, जाम यस्तो छ, जाम चाहिँ छैन त्यस मजाले थिच्न पाउँदैन। पेट्रोलको लाइन चाहिँ बसेन, आजलाई पुग्ने इनफ पेट्रोल छैन, त्यही भएर मैक्सिसको ग्रिप देखाइदिउँ। प्याक रहेछ न, यहाँ देखाइदिन्थेँ। के गर्छ साइकल होला दाइ? अति धेरै सुत्दिरह्यो। आयो एलजिएन अफिस। निरज दाइले सातो बाटोमा भेट भनेर भन्दै रहेछ, मजाले गइरह। अब 1-2 घन्टाको भन्दा बेसी कुरा दाइलाई यस्तो फर्काउनु पऱ्यो, जहिले यस्तै गर्दा हावा।
आयो ब्रदर्स गराज लेजेन्डरी डेलिभरी कति रुपियाँ दिने हो डेलिभरी भएको 1 hour later. केटी राख्न मजा आउँछ नि त ए देखा छु क्या त यत्रो खाली नर्मल भन्दा कहाँ रहेछ भएन एक लाइन छौ केटी रहेछ फर्काएर चम्का मैले कहाँ 158 देखाएको थिएँ पेट्रोल कहाँ 158 तिमीलाई लिएको होइन देखेको के कति हाल्यो फुल यस्तो गर्छ रमाइलो छ होइन त फेरि यता पढ्न थाल्नुपर्छ क्या यहाँ नि यहाँ I'm home, so I'm home, so let's end the vlog now. Thanks for watching, guys. Subscribe, peace. Story with dreams and reality collide. Are we back to the start?